Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। ओके, थ्यांक यू सो मच हाम्रो तरुण सरलाई विशेष धन्यवाद दिन चाहन्छु र जति पनि यहाँ उपस्थित भइरहनु भएको छ यहाँहरू सम्पूर्णलाई फेरि पनि म यहाँहरूको माझमा उपस्थित भइसकेको छु र विशेष धन्यवादको साथमा नमस्ते हार्दिक नमनको साथमा ह्यापी गुड मर्निङ डिरेक्सन टक्राउन चाहे सम्पूर्णमा र विशेष गरी धन्यवाद दिन चाहन्छु जति पनि यहाँ उपस्थित हुनु भएको छ सम्पूर्ण ग्रेट सर्भिस म्याडमहरू। आफ्नो विभिन्न समय र समस्याको बावजुद पनि केही कुरा सिक्छु हैन र सिकेका कुरालाई जीवनमा उतार्छु भन्ने एउटा मनसायले यहाँ उपस्थित हुनु भएको छ। पक्कै पनि यहाँको जीवन एउटा सुन्दर हुनेछ है। यो सुनौलो बिहानी डिएक्सनको यो सुनौलो बिहानी तपाईँ हाम्रो जीवनमा पनि यहाँको जीवनमा पनि यस्तै एउटा सुनौलो बिहानी छाइरहनेछ र विशेष गरी धन्यवाद दिन चाहन्छु म हाम्रो एनडीएसओसी का निरन्तर रूपमा एउटा होस्टिङ गरिरहनु भएको छ तरुण सर, उहाँलाई पनि विशेष धन्यवादको साथमा जति पनि म्यानेजमेन्ट टिममा हुनुहुन्छ व्यवस्थापक टिममा जति पनि हुनुहुन्छ सम्पूर्णलाई सोम सर, रोशन सर लगायत टिग्रा सर, कुमार सर सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु र साथसाथमै हाम्रा ट्रेनर सरहरू हुनुहुन्छ शान्त किडम सर, उहाँलाई पनि म विशेष धन्यवादको साथमा सेल्युट पनि गर्न चाहन्छु र हाम्रो एम सर हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवादको साथमा सल्युट टक्राउन चाहन्छु र यहाँहरूले पनि हाम्रो यो जति पनि क्लासेसहरू भइरहेछ जति पनि सेसनहरू भइरहेछ प्रत्येक दिन केही न केही कुराहरू चाहिँ सिकिरहनु भएको छ जहाँसम्म मलाई लाग्छ र जति पनि सिकिरहनु भएका कुराहरू ती कुराहरूलाई मलाई जहाँसम्म लाग्छ सम्भवतः यहाँहरूले पनि आफ्नो जीवनमा उतारिरहनु भएको छ, व्यवहारमा त्यो कुरालाई चाहिँ परिणत गरिरहनु भएको छ र जीवनलाई बिस्तारै परिवर्तन गराउँदै जाने क्रममा हुनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु र मैले एउटा यस्तो पनि आशा गरेको छु कि यहाँहरूलाई जुन एनडीएसओसीले जुन प्रदान गरेको 3 महिना तालिमबाट यहाँहरूले पनि आफ्नो जीवनलाई परिवर्तन गरेर अरूलाई पनि परिवर्तन गराउन सक्ने चान्सहरू र त्यो मौकाहरू त्यो सुनौलो अवसरहरू यहाँहरूले पनि प्राप्त गर्नुहुनेछ। आज यहाँ हजुरहरूले विभिन्न कुराहरू सिक्दै हुनुहुन्छ, ती सिकेका कुरा अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ र कुनै दिन यसै गरी आउने जुन फर्दर कोर्सहरू अर्थात् एनडीएसओसीले पनि कुनै किसिमको यस्तो कोर्सहरू सञ्चालन गरेको खण्डमा यहाँहरूले पनि भाग लिन सक्नुहुन्छ हैन। हजुरहरूले पनि एउटा ट्रेनरको रूपमा लिन सक्नुहुन्छ, आफूले जानेको बुझेको ज्ञानलाई चाहिँ अरू मार्फत अरूलाई चाहिँ यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो 3 महिना लिडरसिप ट्रेनिङ एकदमै महत्त्वपूर्ण र एकदमै प्रभावकारी हुने सम्भावना मैले पनि देखेको छु हैन र हामीले दिन प्रतिदिन केही न केही नयाँ कुरा सिकेका छौँ र विशेष गरी म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम्सोजीलाई पनि विशेष धन्यवादको साथमा सम्पूर्ण सम्पूर्णले उहाँलाई किनकि उहाँकै एउटा सकारात्मक सोच कारणले एउटै छत्र छ हामीलाई यो सम्भव भएको छ, यो पोसिबल भएको छ। त्यसैले हामीहरू सबैले उहाँलाई बिर्सनु हुँदैन हैन र विशेष गरी हामीहरूले गएका क्लासमा चाहिँ जीवनमा कसरी सफल प्राप्त गर्न सकिन्छ र सफलता के हो भन्ने कुराको बारेमा मौखिक रूपमा केही कुराहरू चर्चा गरेका थियौँ र जीवनमा सफलता प्राप्त गर्नु विभिन्न क्षेत्रबाट जीवनका विभिन्न कालखण्डमा
अगाडि बढ्नु हैन र औकात भन्दा केही माथि उठ्नुलाई नै एउटा सफलताको रूपमा लिन सकिन्छ भने विभिन्न किसिमका क्षेत्रबाट जस्तो कि स्कुल कलेजमा पढ्दै गरेका विद्यार्थीहरू हैन र कुनै क्षेत्रमा काम गर्दै गरेका वर्कर इम्प्लोयरहरू हैन र कुनै क्षेत्रमा चाहिँ गेमहरू खेल्दै गरेका खेलाडीहरू कलाकारितामा लागेका कलाकारहरू विभिन्न आफ्नो आफ्नो क्षेत्रबाट केही कदम अगाडि बढेका र केही हात माथि उठ्नुलाई नै एउटा सफलताको रूपमा हामीले लिएका थियौँ भने सफलता प्राप्त गर्नको लागि गाह्रो छ, कठिन छ, विभिन्न खालको परिस्थिति आउँछ। जुन परिस्थिति अनुकूल आउँछ भनेर चाहिँ हामीले त्यो परिस्थितिलाई पुर्नु भन्दा पनि परिस्थितिलाई कसरी हुन्छ जुन प्रतिकूल रहेको परिस्थितिलाई चाहिँ अनुकूल बनाउनु पर्छ भन्ने यहाँलाई अस्ति पनि भनेको थिएँ। सफल प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ, सफलता प्राप्त गर्नको लागि भन्ने कुराको बारेमा मैले स्लाइड बनाएको थिएँ हैन। त्यही स्लाइडलाई चाहिँ म यहाँहरूको माझमा देखाउँछु भन्ने एउटा प्रतिबद्धता पनि मैले यहाँहरूको माझमा दिइसकेको थिएँ र म त्यही कुरालाई चाहिँ अगाडि बढाउन चाहन्छु आजको सेसनमा। र फेरि आउँदो सेसनहरूमा चाहिँ यहाँहरूले कुनै कुरा यदि यहाँहरूलाई लागेको छ भने जिज्ञासा प्रकाश सर तपाईँले यसको बारेमा बोलिदिनु भए हुन्थ्यो हैन। जस्तो कि लाग्न सक्छ, हुन सक्छ यस्ता कुराहरू हैन। यदि त्यस्ता कुनै किसिमका जिज्ञासाहरू छन् भने ती जिज्ञासालाई चाहिँ यहाँले राख्न सक्नुहुन्छ र त्यही अनुसार चाहिँ मैले त्यसको बारेमा त्यही हजुरहरूको जिज्ञासाभित्र रहेर चाहिँ मैले केही कुराहरू खोज्न हैन बनाउन सके भने यहाँहरूको माझमा अवश्य प्रस्तुत गर्ने प्रतिबद्धताको साथ आजको सेसनमा अगाडि बढ्न चाहन्छु। पक्कै पनि यहाँहरूले यसलाई स्वीकार दिनु होला पनि भन्न चाहन्छु। ओके तारा सर देखिरहनु भएको छ? देखिएको छ सर, देखिएको छ एकदमै देखिएको छ अहिले? हजुर देखिएको छ। देखेको छ सर, देखेको छ। र जति पनि यहाँ उपस्थित हुनुहुन्छ, जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि म विशेष धन्यवादका साथमा स्वागत गर्न चाहन्छु यो प्रेजेन्टेसनमा हैन, यो क्लासमा, यो सेसनमा यहाँहरू सम्पूर्णलाई विशेष धन्यवादका साथमा फेरि पनि स्वागत गर्न चाहे हैन यो एउटा अपर्च्युनिटीमा। अनि यहाँहरूले पक्कै पनि यी कुराहरूलाई ध्यान दिएर सुनिदिनुहुन्छ होला, हेरिदिनुहुन्छ होला र जुन कुरा हजुरहरूको मनमा लाग्छ त्यो कुरालाई नोट गरिदिनुहुन्छ होला। अर्थात् कसरी जीवनलाई चाहिँ मोबिलाइज गर्न सकिन्छ, कसरी जीवनलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुराको बारेमा यथार्थ ज्ञान दिनुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छु। र मैले योभन्दा पहिला पनि भन्दै आएको हैन र गर्दै आएको कुराहरू भनेको सफलता प्राप्त गर्नको लागि कुनै पनि क्षेत्रबाट सफलता प्राप्त गर्नको लागि केही न केही कदम अगाडि बढाउनै पर्छ। जस्तो सुकै कठिन परिस्थिति आओस् हैन, त्यो परिस्थितिलाई चाहिँ कसरी हुन्छ आफूले मेन्टेन गर्नै पर्छ भन्ने कुराको बारेमा मैले योभन्दा पहिला पनि धेरैचोटि भनिसकेको छु। अनि जीवनमा यदि जीवनलाई परिवर्तन गर्न चाहने हो र जीवनलाई सफलता बनाउन चाहने हो भने जीवनमा एउटा यस्तो बाटो खोज्नुहोस्, अर्थात् यस्तो बाटो रोज्नुहोस् जहाँ कि तपाईँ गन्तव्यसम्म पुगिसकेपछि एउटा कोइलाबाट हिरामा परिणत होस्। यो स्लाइड मैले योभन्दा पहिला पनि मिटिङहरूमा मैले अलरेडी सो गरिसकेको छु। भए तापनि यसबाट पनि यहाँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ हैन। अनि यहाँहरूले यदि जीवनमा सफलता प्राप्त गर्ने हो भने र जीवनमा सफलता प्राप्त गर्नको लागि एउटा यस्तो बाटो जुन खोज्नुपर्ने रहेछ अर्थात् रोज्नुपर्ने रहेछ, जुन बाटो चाहिँ हाम्रो गन्तव्यसम्म पुग्दाखेरि चाहिँ एउटा सानो कोइलाबाट
हिरामा परिणत हुने खालको एउटा बाटो खोज्नु पर्ने रहेछ, रोज्नु पर्ने रहेछ। जुन बाटो आज तपाईँले र मैले रोजिरहेको छु, जुन बाटो आज तपाईँले र मैले रोजिरहेका छौँ, खोजिरहेका छौँ र त्यही बाटोमा हामी हिँडिरहेका छौँ भने त्यो बाटो हो डिएक्सनको प्लेटफर्म, जहाँबाट हामीले स्वास्थ्य, समृद्धि, खुसी, फ्रिडम, देश विदेशको भ्रमण, विभिन्न किसिमका कुराहरू चाहिँ हामी त्यो बाटोबाट प्राप्त गर्न सकिन्छ भने हामीले जो कोही व्यक्तिलाई पनि यदि यो बाटोमा हिँड्न चाहनुहुन्छ भने र तपाईँ हामीलाई फलो गर्न चाहनुहुन्छ भने यो बाटोमा हिँडाउने कोसिस गर्नुपर्छ। पक्कै पनि बुझ्नुभयो होला होइन? र यो दुनियाँमा हरेक व्यक्ति सफलता प्राप्त गर्न चाहन्छ, अर्थात् सफल बन्न चाहन्छ। हरेक व्यक्ति चाहिँ सफल बन्न चाहन्छ, तर अधिकांश व्यक्तिहरू असफल हुने गर्छन्, असफल हुन्छन्। किन त? प्रश्न गर्नुहोस्, किन असफल हुन्छन्? र मान्छे 100% सफल हुनको लागि के गर्नुपर्छ भन्ने कुराको बारेमा मैले एउटा सफलताको सूत्र, सफलताको सक्सेसको फर्मुला होइन, जसलाई चाहिँ मैले A to Z अल्फाबेटबाट र 1 देखि 26 सम्म चाहिँ एउटा नम्बरिङ गरेर, जसलाई चाहिँ कसरी जीवनमा कुनै पनि व्यक्तिले यदि सफलता प्राप्त गर्न चाहन्छ भने के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ मैले केही कुराहरू यहाँ बनाएको छु। यहाँबाट चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ होइन। यो दुनियाँमा कोही पनि व्यक्ति छैन कि म जीवनमा असफल बन्न चाहन्छु, म जीवनमा फेल हुन चाहन्छु भन्ने व्यक्ति कोही पनि छैन यो संसारमा। जो कोही पनि व्यक्ति, हरेक व्यक्ति चाहिँ आफ्नो जीवनलाई कसरी हुन्छ माथि उठाउन चाहन्छ, आफूले गरेको कार्यमा सफलता प्राप्त गर्न चाहन्छ भने यो सम्भव छ या छैन? छ भने कसरी छ, छैन भने कसरी छैन? सम्भव छ यो संसारमा। कुनै पनि कुरा यो दुनियाँमा यदि तपाईँ चाहनुहुन्छ भने, तपाईँसँग एउटा इच्छा शक्ति छ भने हरेक कुरा तपाईँले असम्भव भन्ने कुरालाई नै सम्भवमा परिणत गर्न सक्नुहुन्छ, तर तपाईँसँग त्यसको इच्छा शक्ति हुनको लागि एकदमै जरुरत छ। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ, सफलता हरेक क्षेत्रबाट अलग तरिकाले हासिल गर्न सकिन्छ। जस्तै आज मैले छुट्टै तरिकाले सफलताको सूत्र बनाएको छु, कृपया ध्यान दिएर हेरिदिनु होला। जस्तो कि हामी सबैले भन्ने गर्छौँ सफल हुनको लागि कडा मेहनत गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ, गर्नु पर्दैन होइन, नगरे पनि हुन्छ होइन, गर्नुपर्छ। कतिपय अवस्थामा चाहिँ हामीहरू भनिन्छ कडा परिश्रम गरेर जीवनमा सफलता प्राप्त गर्न सकिँदैन। योभन्दा पछाडि पनि आउने कडा परिश्रम गरेर चाहिँ तपाईँ जीवनमा 100% सफल बन्न सक्नुहुन्छ भनेर भनेको छैन, तर जीवनमा पुग्नको लागि जीवनमा कुनै पनि समयमा कुनै पनि परिस्थितिमा परिश्रम गर्नुपर्छ। र कसरी हामीले कडाभन्दा कडा परिश्रम गरेर, कडाभन्दा कडा मेहनत गरेर सफलता प्राप्त गर्न सकिन्छ त भन्दाखेरि यहाँहरूले हेर्न सक्नुहुन्छ हार्ड। अब हामी वर्क गरिरहेछौँ, प्रत्येक दिन हामीले आफ्नो गुजारा चलाउनको लागि हुन्छ त कसरी हुन्छ, आफूले गरेको कामबाट चाहिँ केही कदम अगाडि बढ्नको लागि, उठ्नको लागि, यो सफल बन्नको लागि, सफलताको शिखरमा पुग्नको लागि जे जस्तो भए तापनि
हामीले कडा परिश्रम गरेको हुन्छ, हार्डवर्क गरेकै हुन्छ। र हामीहरू भन्ने गर्छौँ जीवनमा यदि सफल बन्ने हो भने कडाभन्दा कडा परिश्रम गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ भनेर भन्ने गर्छौँ। तर हेर्नुहोस् आज मैले यहाँ देखाउन गइरहेको छु, हार्डवर्कबाट हामीले कति प्रतिशत सफल हुन सकिन्छ त? हामी कति प्रतिशत सफल हुन्छौँ त? दैनिक जिन्दगीभरि यदि हामी पुरै जिन्दगीलाई हार्डवर्क गर्न लाग्छौँ भने हामीले त्यसबाट कति प्रतिशत सफलता प्राप्त गर्न सकिन्छौँ त? हेर्न सक्नुहुन्छ यहाँ मैले लेखेको छु, जसलाई नम्बर पनि गरेको छु, जहाँ चाहिँ H + A + R + D + W + R + K गरेको छ भने त्यसै गरी त्यसलाई त्यहाँ हामीले कसरी कति प्रतिशत चाहिँ टोटल प्राप्त गर्न सकिन्छ भन्ने कुरा यहाँले हेर्न सक्नुहुन्छ। यदि जीवनमा तपाईँले कठा जति नै कडा अथवा कठिन परिश्रम हार्डवर्क गर्नुहुन्छ भने पनि तपाईँले त्यसबाट 98% सफल बन्नुहुनेछ। जुन कार्य तपाईँ गर्दै हुनुहुन्छ त्यसबाट तपाईँले 98% चाहिँ सफल बन्न सक्नुहुनेछ। त्यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ, एउटा किसानले मरी गोरी जोतिरहेछ र त्यहाँबाट उनले जीवनमा सफलता प्राप्त गर्छु, म केही गरेरै छाड्छु, म खेती किसानी नै गर्छु, मैले यहाँबाट मेरो जीवनलाई काट्छु भनेर ऊ पनि लागि परेको छ। हो, गर्नुपर्छ, लागि पर्नुपर्छ, सम्भावना देख्नुपर्छ, सपनाहरू बनाउनुपर्छ यदि जीवनमा सफल बन्ने हो। यदि जीवनमा सफल बन्छु भनेर हिँड्ने तर कडा परिश्रम पनि नगर्ने, सम्भावना पनि नदेख्ने, सपनाहरू पनि नबनाउने हो भने सफलता त्यत्तिकै तपाईँको र मेरो हातमा कसैले ला भनेर दिँदैन। तपाईँले कसैले सफलता माग्नुहुन्छ, मलाई दिनुहोस् तपाईँले पाउनुभएको सफलता भने पनि तपाईँले त्यो सफलताले काम गर्ने मलाई छैन। यदि इक्जाम्पलको लागि यदि तपाईँले कसैसँग डिग्रीको जुन पेपर सर्टिफिकेट त माग्नुहुन्छ होला, कसैले तपाईँको हातमा त्यो डिग्रीको सर्टिफिकेट जुन पेपर छ तपाईँको हातमा दिए पनि त्यो सर्टिफिकेटले तपाईँको लागि काम गर्दैन। किन भन्दाखेरि जुन डिग्री गर्नको लागि जुन व्यक्तिले 10 वर्ष स्कुल पढेर त्यसपछि +2 गरेर डिग्री हासिल गरेको हुन्छ त्यसको लागि कमसेकम पनि 15 देखि 20 वर्ष उसले खर्चेको हुन्छ, हार्डवर्क गरेको हुन्छ, कठिन परिस्थितिलाई सामना गरेको हुन्छ र कडाभन्दा कडा मेहनत पनि गरेको हुन्छ। दैनिक रूपमा सर मिसबाट टिचरबाट विभिन्न किसिमका जुन समस्याहरूबाट आफ्नो जीवनलाई जुन चुनौतीपूर्ण ढङ्गबाट अगाडि बढाएको हुन्छ त्यो एउटा डिग्री हासिल गर्नको लागि भने पनि यदि तपाईँलाई र मलाई कसैले तपाईँ र मेरो हातमा एउटा डिग्रीको पेपर थमाइदियो भने पनि त्यसले तपाईँ र मेरो लागि काम गर्नेवाला छैन। त्यसैले आज हामी हार्डवर्क गर्नुपर्छ, हार्डवर्क नगर्ने होइन, हार्डवर्क गर्नुपर्छ। सधैँभरि आफ्नो तर्फबाट जति सकिन्छ त्यति हार्डभन्दा हार्डवर्क गर्नुपर्छ। यदि तपाईँले सोच्नुहुन्छ कि मैले हार्डवर्क गरे बापत पनि म 100% चाहिँ 100% चाहिँ म त्यसबाट सफल बन्न सक्दिनँ भने म किन गर्नु हार्डवर्क भन्नेतिर नजानुहोस्। यदि तपाईँले जिन्दगीभरि हार्डवर्क गर्दै जानुहुन्छ, त्यहाँबाट अनुभव लिनुहुन्छ, लिएको अनुभवबाट फेरि नयाँ कार्य गर्न सुरु गर्नुहुन्छ भनेपछि तपाईँलाई विभिन्न किसिमको हार्डवर्क गर्दै जाँदाखेरि अनुभव मिल्छ, अनुभव मिल्दै जाँदाखेरि तपाईँलाई विभिन्न किसिमका ज्ञानहरू मिल्छ। ती ज्ञानहरूलाई चाहिँ आफूले युटिलाइज गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू विभिन्न कुराहरू हामीले सिक्न सकिन्छ जीवनमा। भने अब हामी के भन्छौँ, के गर्छौँ भन्दाखेरि हामी अब जीवनमा यसबाट चाहिँ सफल बन्न नसके रहेछ, जति नै काम गरे पनि, जति नै मरिहत्ते गरे पनि, जे जसो गरे पनि, जस्तो सुकै गरे पनि म यहाँबाट सफल बन्न सक्दिनँ, अब म यो काम गर्दिनँ भनेर हामीहरूले भन्ने गर्छौँ र हामीले त्यो कामलाई चटक्कै छाडिदिन्छौँ। अनि
यदि त्यस्तो गर्यौँ भने हाम्रो एक त समय बर्बाद भयो, अर्को हामीले लगाएको बल जति हाम्रो इफोर्ट थियो इफोर्टको पनि बर्बाद भयो। अनि हामी जीवनमा सफलतातिर होइन विफलतातिर बर्बादीतिर लाग्छौँ। त्यसैले कुनै पनि कार्य गर्दैछौँ भने त्यसलाई हामीले सबैभन्दा पहिला कुरो तन मन धन लगाएर गर्नुपर्छ र आफूले त्यो कामप्रति आफूप्रति आत्मविश्वास हुनुपर्छ र त्यसबाट हामीले सफलता प्राप्त गर्न सकिन्छ। भने अब हामी भन्ने गर्छौँ कि अब मैले हार्डवर्क गर्नबाट छोड्नुपर्छ अर्थात् मैले कुनै एउटा नयाँ तरिका खोज्नुपर्छ अर्थात् मैले केही गर्नुपर्छ भनेर हामी कुनै न कुनै नयाँ किसिमको कुराहरू खोज्नतिर लाग्छौँ, नयाँ कामहरू गर्नतिर लाग्छौँ। अब के गर्ने त भन्दाखेरि अब हामीले जीवनमा सफल बन्ने हो अर्थात् 100% सफल हुनको लागि हामीले के गर्नुपर्छ भन्ने क्रममा चाहिँ अब मान्छेहरूले सफल हुनलाई त मान्छेहरूले भन्ने गर्छन् नलेज हुनुपर्छ होइन, दिमाग हुनुपर्छ। आफ्नो दिमागै छैन होइन, उसको त दिमाग थिएर पो भएर पो सफल भए त, मसँग त दिमागै छैन। मैले जस्तो सुकै गरे पनि जे गरे पनि मेरो दिमागमा केही कुरा बस्दैन। मैले कुनै पनि कार्य गर्नुभन्दा अगाडि मेरो दिमागमा आउँछ केही कुरा भने म कार्य गर्न थालिसकेपछि त्यो सबै कुरालाई बिर्सिन्छु। मसँग कुनै किसिमको यस्तो खालको नलेजै छैन भनेर चाहिँ मान्छेहरू आफूले आफूलाई नै हतोत्साहित गर्ने गर्छ। भने हामीले कुनै पनि कार्य गर्नको लागि नलेज चाहिन्छ, अनुभव चाहिन्छ होइन, दिमाग चाहिन्छ र त्यहाँबाट हामीले कति र कसरी चाहिँ सफल बन्न सक्छौँ। नलेज भनेको यति इम्पोर्टेन्ट चिज हो कि हामीले धेरै कुरा चाहिँ चारैतिरबाट चाहिँ लिन सकिन्छ। जुन लिएको कुरालाई चाहिँ हाम्रो मेमोरीमा राख्न सकिन्छ र त्यो राखेको कुरालाई चाहिँ हामीले युटिलाइज गर्न सकिन्छ र त्यहाँबाट हामीले जीवनमा परिवर्तन गर्न सकिन्छ। भने अब नलेजबाट हामीले कसरी कति प्रतिशत सफल बन्न सकिन्छ त भन्दाखेरि यहाँले हेर्न सक्नुहुन्छ तपाईँसँग जतिसुकै ज्ञान भए पनि जतिसुकै नलेज भए पनि तपाईँले त्यहाँबाट पाउने भनेको 96% मात्र सफलता तपाईँले त्यहाँबाट पाउनुहुन्छ। भने योभन्दा पहिल्यै हामीले 98% सफल प्राप्त भइसकेका थियौँ। हामी हार्डवर्क गर्दै थियौँ, कडाभन्दा कडा परिश्रम गर्दै थियौँ, जीवनलाई उन्नति र प्रगतिमा लान्छु भन्ने एउटा मनसायले जीवनको दौडमा दौडिरहेका छौँ। कसरी हुन्छ हामी सफल बन्ने एउटा सपना बोकेर अघि बढिरहेका थियौँ भने अब हामी नलेजको पछाडि भागेर, नलेजको पछाडि दौडेर, नलेजको पछाडि कुदेर हामी अझै सफलता कम प्राप्त हुने चान्समा हामी गइरहेका छौँ। किन त भन्दाखेरि हामी सबैलाई थाहा छ हामी अरूले भनेका कुराहरूको जुन अरूले हामीलाई सुनाएको कुराको पछाडि भाग्छौँ। यदि हामीलाई कसैले भनिदियो भने, कुनै हुलमुलमा कसैले भनिदियो भने, कुनै व्यक्तिले भन्यो भने तपाईँको कान कागले लगेछ भनेर भनिदियो भने हामी काग कतातिर काग भागिरहेछौँ त्यतातिर भाग्ने कोसिस गर्छौँ कि हामी हाम्रो कान छाम्ने कोसिस गर्छौँ भन्दाखेरि हामी कागको पछाडि भाग्ने गर्छौँ। त्यसैले गर्दाखेरि हामी प्राय जसो हामीहरू यस्तै छौँ, यस्तै गर्छौँ। कसैले भनेको कुरालाई विश्वास गर्छौँ अथवा कसैले भनेको कुरालाई फलो गर्छौँ अथवा कसैले भनेको कुरालाई धेरैभन्दा धेरै सुन्छौँ। जस्तो कि आज डिएक्सनमा आउनु भएको छ, डिएक्सन गर्दै हुनुहुन्छ भने कसैले तपाईँलाई राम्रो कुरा भनेर पक्कै तपाईँ डिएक्सनमा आउनुभयो र कसैले तपाईँलाई केही समयपछि डिएक्सनको बारेमा यस्तो उस्तो राम्रो छैन, ठिक छैन, महँगो छ, फसाउँछ, विभिन्न किसिमको यहाँ चाहिँ कुराहरू आउँछन् भने
तपाईले जब सुरुवातमा आउँदाखेरि कसैको कुरा सुनेर आउनु भएको थियो भने तपाईले कालान्तरमा गएर कसैले गरेको कुरा सुनेर डिएक्सन छोड्नुहुन्छ, डिएक्सनबाट क्विट हुनुहुन्छ भने यो पनि एउटा उदाहरण हो। त्यसैले हामी कसैले भनेका या कसैले गरेका कुराको पछाडि नदौडौँ, सुन्नुपर्छ, कसैले भनेको कुरा सुन्नुपर्छ, मान्नुपर्छ। यदि राम्रो छ भने त्यसलाई व्यवहारमा उतार्नुपर्छ, यदि राम्रो छैन भने त्यो कुरालाई सुन्यो, मनन गर्ने, एउटा कानबाट सुन्यो भने अर्को कानबाट उडाउने हो। भनेपछि हामीहरू प्राय जसो हामीहरू के गर्छौँ भन्दाखेरि अर्काको कुराप्रति बिलिफ बढी गर्छौँ, अरूले गरेको कुरालाई बढी विश्वास गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीहरू पछि पर्नुको कारण यो हो। त्यसैले यदि तपाईँ पनि त्यसै गरी अरूले भनेको कुराको पछाडि पर्दै हुनुहुन्छ या अरूले भनेको कुरा सुनेर त्यसको पछाडि भाग्दै हुनुहुन्छ भने तपाईँलाई कसैले भन्यो भने तपाईँ हार्डवर्क गर्नुहोस्, जीवनमा तपाईँले हार्डवर्क गर्नुहोस्, तपाईँले हार्डवर्क गर्नै पर्छ भन्यो भने तपाईँ त्यसको पछाडि लाग्नुहुन्छ, तपाईँ गरेर पनि देखाउनुहुन्छ। अन्तिममा त्यसलाई कन्टिन्यू गर्न नसकेपछि त्यहाँबाट सफलता प्राप्त गर्न सकिँदैन। त्यसपछि गएर भनिन्छ अर्को व्यक्ति आउँछ, त्यो समयमा त्यो परिस्थितिमा त्यो व्यक्तिले तपाईँलाई भन्छ तपाईँले हार्डवर्क गर्न छाडिदिनुहोस्, तपाईँले अनुभव लिनुहोस् अथवा ज्ञान बटुल्नुहोस्, नलेज लिनुहोस् भन्ने व्यक्तिहरू आउनुहुन्छ र उहाँकै कुरा पछाडि लागिन्छ। अरूले के भनोस् नभनोस् होइन, आफूले के गर्ने सोच एउटा बनाइएको छ त्यसमा नलागेर चाहिँ हामी अरूको पछाडि लाग्ने कारणले गर्दाखेरि हामी एकदमै सफलताको कम चान्समा गएका छौँ। भने अब नलेजबाट, ज्ञानबाट पनि हामी जीवनमा सफल बन्न सकिँदो रहेछ भन्ने कुरा हामीलाई जब अनुभव हुन्छ त्यसपछि हामी अन्य फर्मुलाहरू, अन्य सूत्रहरू, अन्य उपायहरू, अन्य तरिकाहरू हामी खोज्ने गर्छौँ, खोज्न थाल्छौँ। भने अब हामी के गर्छौँ भन्दाखेरि अब हामी 100% सफल हुनको लागि के गर्नुपर्छ, के हुनुपर्छ भन्दाखेरि हामी भाग्यलाई दोष दिन्छौँ, हामी भाग्यलाई दोष दिन्छौँ र हामी भन्ने गर्छौँ अरू व्यक्तिको सफलता देख्ने बित्तिकै हामी भन्ने गर्छौँ उसको त भाग्यमा थिएर को सफल भयो त, मेरो त भाग्यमै छैन, मेरो त कर्मै अभागी होइन, मेरो त भाग्यै फुटेको छ। अर्थात् विभिन्न किसिमका यहाँ कुराहरू आउँछ भने हामी भाग्यलाई पनि दोष दिन्छौँ। हामी आफूले गर्नुपर्ने कार्य गर्दैनौँ र हामी आफ्नो भाग्यलाई दोष दिन्छौँ। त्यसैले पनि हामी जीवनमा सफल बन्नको लागि एकदमै कठिन परिस्थितिहरू आउँछ जबकि आफूले गरेको कार्यलाई, जुन कार्य आफूले गरिँदैछ भने म यहाँबाट सफल बन्न सकिनँ अर्थात् म सफल बन्न सक्दिनँ भनेपछि हामी भन्ने गर्छौँ भाग्यलाई दोष दिन्छौँ। अर्थात् अरूले कसरी सफलता पायो, अरू जीवनमा कसरी चाहिँ एकैचोटि सफल शिखरमा पुग्यो भन्ने कुरा हामी अरूको हेर्छौँ र भन्ने गर्छौँ ऊ त अलिकति ट्यालेन्ट पनि थियो, भाग्यमा पनि रहेछ, भाग्यले पनि साथ दियो, अब म त अलि ट्यालेन्ट पनि छैन, मसँग त कुनै प्रतिभा पनि छैन, म देखाउन पनि सक्दिनँ, मैले देखाइहाले पनि मेरो चाहिँ प्रतिभा हेर्ने अथवा मान्छेहरू कोही पनि छैनन्, अब म के गर्न सक्दिनँ जीवनमा, मेरो भाग्यमै केही छैन रहेछ लेखेको, मेरो भाग्य नै खोटो भनेर चाहिँ हामी आफूले आफैलाई आफ्नै भाग्यलाई सराप्छौँ, आफ्नै भाग्यलाई दोष दिन्छौँ, दिन प्रतिदिन त्यसैलाई गाली गर्छौँ, आफैलाई गाली गर्छौँ। अनि कसरी होइन त जीवन राम्रो काम गर्नुपर्ने ठाउँमा आफूले आफैलाई म यस्तो गर्न सकिनँ, म यस्तो गर्न सकिनँ, फलानाको यस्तो भयो, ढिस्कानाको यस्तो भयो, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो होइन, विभिन्न किसिमका कुराहरू गर्न थालेपछि हामी त्यसको पछाडि लागेपछि कसरी चाहिँ यहाँबाट सफल बन्न सकिन्छ त लाग्छ यहाँहरूलाई? यहाँबाट हामीले कति प्रतिशत सफल बन्न सक्छु होला जस्तो अनुभव पक्कै पनि गरिसक्नु भएन मैले जति कुरा गरेँ होइन त्यहाँबाट। भने अब लकबाट अथवा भाग्यबाट हामी कति प्रतिशत सफल बन्न सकिन्छ? यदि तपाईँ आफ्नो भाग्यलाई विश्वास गर्नुहुन्छ भने पनि
तपाईँ त्यसबाट भनेको 47% मात्रै सफल बन्न हुनेछ। भनेपछि हामी अर्काको देखेर, अरूको सफलता देखेर अरूको कुरा गर्नतिर लाग्यौँ भने र आफ्नै भाग्यलाई दोषतिर लाग्यौँ भने हामी सफलता प्राप्त होइन, हामी सक्सेस होइन, हामी फेलर हो। हामी सफल हुनेवाला चान्स छैन, हामी फेलर हो। त्यसैले गर्दाखेरि भाग्यलाई दोष नदिउँ, आफूले गर्ने कामप्रति अगाडि बढौँ, आफूले गर्ने कामप्रति इच्छा शक्ति जगाउँ होइन भने हामीले त्यसरी त्यहाँबाट सफल प्राप्त गर्न सकिन्छ। यदि तपाईँ भाग्यलाई नै दोष दिएर बस्नुहुन्छ भने तपाईँको जीवनमा केही पनि हुनेवाला छैन। यो कुरा तपाईँ हामी सबैले जान्न र बुझ्नको लागि जरुरी छ। कतिपय लिडरहरू प्रतिभा छैन, मैले गरेको जुन देखाएको प्रतिभा अरूले सुनिदिनु हुँदैन, हेरिदिनु हुँदैन, मैले गरेको कुरा अरूलाई इन्ट्रेस्ट लाग्दैन भन्ने विभिन्न किसिमका यो कुराहरू आउँछ भने आजदेखि ती कुरा गर्न छोडिदिनुहोस्। आफूलाई आत्मविश्वास गरेर अगाडि बढ्नुहोस्, भाग्यलाई दोष दिन छाडिदिनुहोस्, जीवनमा सफलताको बाटोमा अगाडि बढ्नुहोस्। यदि भाग्यलाई दोष दिनुहुन्छ भने तपाईँ पनि यस्तै बन्नुहुन्छ। अब हामी के भन्छौँ त? अब हामी के गर्छौँ त? हामीले भन्छौँ हार्डवर्क गरे पनि भएन, नलेज ज्ञान बटुले पनि भएन, अब भाग्यले पनि साथ दिएन भनेपछि अब हामी के गर्छौँ त? अब हामीसँग के छ त चान्स? हामीले कसो गरेर चाहिँ जीवनमा सफल बन्न सकिन्छ, कुन बाटो अपनाउँदाखेरि चाहिँ जीवनमा 100% सफल बन्न सकिन्छ भन्ने खालको कुराहरू हाम्रो मनमा खुल्दुलीहरू बढ्छन्। मस्तिष्कले पनि त्यस्तै खालको कुराहरू गर्छ। जब हाम्रो मनमा जुन किसिमको कुराहरू आउँछन् त्यस्तै कुराहरू हाम्रो दिमागमा खेल्न थाल्छन्। भनेपछि अब म जीवनमा केही गर्न सक्दिनँ भन्ने खालको कुराहरू पनि आउँछ भने अब के गर्ने त? हार्डवर्क गर्दा पनि भएन, नलेजबाट लिएर पनि भएन, भाग्यले पनि साथ दिएन भनेपछि अब के गर्ने त सफल हुनको लागि? भनेपछि अन्तिममा गएर पैसा। अब म जीवनमा सफल बन्नको लागि मैले पैसाको चालखेल गर्नुपर्छ, अर्थात् मसँग ब्याङ्कमा अर्थात् मसँग धेरैभन्दा धेरै पैसा हुनुपर्छ र त्यो पैसाले मलाई जीवनमा सफलता दिन्छ, त्यो पैसाले मलाई सफलताको शिखरमा पुर्याउँछ भन्ने व्यक्तिहरू धेरैभन्दा धेरै व्यक्तिहरू हामीले भेट्ने गर्छौँ। भने हो त यो सम्भव छ? यदि तपाईँसँग पैसा अधिक मात्रामा पैसा भए पनि तपाईँलाई त्यो पैसाले सब चिज दिन्छ त? तपाईँलाई त्यो पैसाले जीवनको सफलताको शिखरमा पुर्याउँछ त? यो कुराहरूलाई मनन गर्नु होला, आफूले आफूलाई प्रश्न गर्नु होला। आजको यो समयमा यो 21औं शताब्दीमा पैसाले मात्रै पनि केही हुनेवाला छैन। आज अहिलेको यो परिस्थिति र अहिलेको यो माहौलमा यदि पैसै मात्र भए पनि हामीले जीवनमा केही कुरा पनि प्राप्त गर्न सकिँदैन। हुनसक्छ मसँग यति धेरै पैसा छ, करोडौँ पैसा छ, लाखौँ पैसा छ, अर्बौँ पैसा छ भन्ने एउटा घमण्ड हुनसक्छ, तर जीवनमा कुनै पनि किसिमका प्रगति पनि हुँदैन। र एउटा कहानी पनि सुन्नु भएको होला पैसाको बारेमा। एउटा यो चीनको सहरमा घटेको एउटा घटना, जुन घटनामा चाहिँ एउटी बुढी आमै, उहाँसँग चाहिँ प्रशस्त मात्रामा पैसा थियो अरे होइन। उहाँसँग चाहिँ कति चाहियो पैसा, ब्याङ्कमा अथवा अन्य विभिन्न ठाउँमा उहाँसँग प्रशस्तै मात्रामा पैसा थियो, जुन पैसाले अब पैसा त कमाइयो, जुन पैसा कमाएर राख्यो होइन, जुन पैसाले चाहिँ जीवनमा सफल भएको अनुभव पनि गरियो र अन्तिममा बुढेसकाल लागेपछि विभिन्न किसिमका रोगहरू बिरामीहरू लागेर चाहिँ एक दिन हस्पिटलमा पुग्दाखेरि हस्पिटलका डाक्टरले भन्छन् तपाईसँग भएको जति पनि पैसाले तपाईँलाई केही गर्न सक्दैन,
अब अन्तिम तपाईँको यो उपचार सम्भव छैन भनिसकेपछि ती बुढी आमैले के गर्नु भएछ भन्दाखेरि उहाँले चाहिँ आफूसँग भए हावामा फालिदिनु भएछ, यो रोडमा फालिदिनु भएछ। भनेपछि मान्छेहरूले भन्छन् यी आमै बहुलाइ छन् होइन, यी आमैको मानसिक सन्तुलन ठिक भएन भनेर भनेछन्। भन्नुको कारण के थियो त भन्दाखेरि आफूले जिन्दगीभरि कमाएको पैसा र आफूले त्यही पैसालाई चाहिँ एउटा आफ्नो सफलताको रूपमा लिएको पैसा, त्यसले चाहिँ कुनै दिन जीवनको अन्तिममा गएर चाहिँ त्यो पैसाले पनि साथ नदिँदाखेरि उहाँलाई चाहिँ कस्तो लागेछ भन्दाखेरि अब यो जिन्दगीभरि मैले कमाएको पैसा के काम लाग्यो, यो पैसाले मेरो लागि काम नगर्ने भएपछि, मेरो स्वास्थ्यको लागि काम नगर्ने भएपछि यो पैसाको कामै छैन भनेर चाहिँ उहाँले सारा पैसा चाहिँ फालिदिनु भएछ। त्यसैले गर्दाखेरि यहाँहरूले पनि यदि पैसाकै पछाडि लाग्नु भएको छ भने जीवनको अन्तिम परिस्थितिमा अन्तिम घडीमा यस्तै किसिमको घटना घट्न सक्छ। त्यसैले अब पैसाबाट मनीबाट कति प्रतिशत हामीले यदि प्रशस्तै मात्रामा धनी भए पनि, प्रशस्तै मात्रामा चाहिँ ब्याङ्कहरूमा चाहिँ आफ्नो निजी ब्याङ्क भए पनि त्यहाँबाट चाहिँ आफूले कति प्रतिशत चाहिँ यहाँबाट सफल बन्न सकिन्छ भन्दाखेरि 72% मात्रै चाहिँ जीवनमा सफल बन्न सकिँदैछ। जति नै पैसा भए पनि, जति नै धनाढ्य भए हुनसक्छ, पैसा भएपछि संसारको सबै विभिन्न कुराहरू चाहिँ किन्न सकिन्छ, विभिन्न कामहरू गर्न सकिन्छ। तर पैसाले पनि आफ्नो आत्मसन्तुष्टि पुरा हुने काम पनि गर्न सक्छ, नहुने काम पनि गर्न सक्छ। त्यसैले पैसै यो संसारमा सबैभन्दा ठुलो कुरो होइन, सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसैले पैसाको पछाडि नभागौँ, बिरामी हुनुभन्दा अगाडि नै बिरामी हुनुबाट अथवा रोग लाग्नुबाट बचाउँ र बचाउँ। र डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्ट खाउँ र खुवाउँ। यदि एउटै मात्र सिद्धान्तलाई लिएर पनि अगाडि बढ्यो भने जीवनमा सम्भव छ सफलता। त्यसैले अब हामी भन्ने गर्छौँ जीवनमा विभिन्न कार्यहरू गर्यो, विभिन्न कुराहरू गर्यो, पैसा पनि प्रशस्त भएर पनि पैसाबाट सफल हुन सकेन होइन। मान्छेलाई जे गरे पनि, जसो गरे पनि नहुँदो रहेछ, सफल बन्न नसकिँदो रहेछ भन्ने थाहा भइसकेपछि फेरि मान्छेहरू भन्न थाल्छन् कि सफल हुनलाई त तालिम लिनुपर्छ, लिडरसिप ट्रेनिङमा भाग लिनुपर्छ। यदि लिडरसिप ट्रेनिङ लियो भने जीवनमा धेरैभन्दा धेरै कुरा चाहिँ सिक्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। हो, यो सम्भव छ, यो कुरा सही पनि हो। यदि जीवनमा लिडरसिप ट्रेनिङ अथवा विभिन्न किसिमको भागहरू लियो भने, विभिन्न किसिमको तालिम, सेमिनार, गोष्ठीमा भाग लियो भने त्यहाँबाट धेरैभन्दा धेरै कुरा हामीले सिक्न सक्छौँ। तर ती सिकेका कुरालाई जीवनमा उतार्न सकेन भने सम्भव छैन। लिडरसिप ट्रेनिङ लिनुपर्छ, समय र परिस्थिति अनुसार चल्नुपर्छ, सिक्नुपर्छ। यो समयमा, यो परिस्थितिमा के कुराको कमी छ, के कुराको कमजोरी छ, त्यो कुराको ज्ञान लिनुपर्छ, त्यसको बारेमा लिडरसिप ट्रेनिङ लिनुपर्छ। जस्तो कि आज यहाँहरू सम्पूर्ण के को लागि आज यो लिडरसिप ट्रेनिङमा आउँदै हुनुहुन्छ भन्दाखेरि फ्युचर भविष्यमा गएर एउटा डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट सफलता प्राप्त गर्नको लागि। र त्यही डाइरेक्ट सेलिङ इन्डस्ट्री चाहिँ हाम्रो पुस्तासम्म अर्थात् हामीले गरेको कार्य हाम्रो भावी सन्ततिले पनि गर्न सकुन् र मैले गरेको कार्य अर्थात् मैले जहाँसम्म गरेर छोडेको जुन कार्य चाहिँ हाम्रो आउनेवाला भावी सन्ततिले त्यहीँबाट कन्टिन्यू गर्न सकुन् भन्ने एउटा मनस्थितिले र मनसायले आज हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आएर चाहिँ हामी आज लिडरसिप ट्रेनिङ दिँदैछौँ, विभिन्न किसिमको ज्ञानहरू लिँदैछौँ, ती लिएको ज्ञानहरू अरूलाई दिँदैछौँ र हामीले जीवनमा परिवर्तन गर्न खोजिरहेका छौँ। र कतिपयको जीवन परिवर्तन भइसकेको छ भने कतिपयको जीवन परिवर्तन हुँदैछ भने कतिपयको जीवन परिवर्तन गर्ने बाटोमा आउँदै हो। त्यसैले गर्दाखेरि लिडरसिप ट्रेनिङ लिनुपर्छ।
लिडरसिप ट्रेनिङ लिएन भने हामीले जति पढे पनि स्कुल कलेज डिग्री हैन जे जस्तो गरे पनि लिडरसिप ट्रेनिङ भनेको महत्त्वपूर्ण छ, तर त्यहाँबाट सिकेको कुरा जीवनमा उतार्न सक्नु पर्यो हैन। र अब लिडरसिप ट्रेनिङबाट चाहिँ हामीले कति प्रतिशत सफल बन्न सकिन्छ भन्दाखेरि यदि तपाईँ हामी कुनै पनि लिडरसिप ट्रेनिङमा भाग लिन्छौँ भने अथवा त्यहाँ गएर सिक्ने कोसिस गर्छौँ भने हामीले जीवनमा केही नगरे पनि अरूले दिएको कुरा सुन्दा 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 पनि हाम्रो जीवनमा त्यही कुरालाई चाहिँ हामीले युटिलाइज गर्यौँ भने र त्यही कुरालाई चाहिँ हामीले जीवनमा उतार्यौँ भने र व्यवहारमा त्यसलाई उतार्यौँ भने हाम्रो जीवनमा त्यहाँबाट पनि 97% चाहिँ सफल बन्न सक्ने चान्सेस रहेछ। त्यसैले गर्दाखेरि लिडरसिप ट्रेनिङ पनि एउटा महत्त्वपूर्णै रहेछ। भनेपछि अब हामी बाँकी रह्यो 100% को कुरामा हामी बल्झिरहेछौँ। हामी 100% चाहिन्छ, मलाई चाहिँ 100% सफल बन्न चाहन्छु, म चाहिँ अरूभन्दा अलिक माथि नै उठ्न चाहन्छु भन्ने खालको एउटा भाव लिएर अगाडि बढ्ने व्यक्तिले होइन अब मलाई पुगेन, यतिले मलाई लिडरसिपले पनि पुगेन, अब म जीवनमा 100% सफल बन्न चाहन्छु र यो कसरी सम्भव छ भनेर खोज्नतिर लाग्छौँ हामीले। जो कोही पनि व्यक्ति यदि सफलताको बाटोमा कोही पनि व्यक्ति अगाडि बढ्दै हुनुहुन्छ भने यो जो कोही व्यक्तिले पनि यो कुरा चाहिँ अवश्य पनि गर्नुहुन्छ। हरेक कार्य गर्दाखेरि मैले त्यहाँबाट पाएको सफलता र अब यहाँबाट चाहिँ योभन्दा माथि चाहिँ म कसरी अगाडि बढ्न सक्छु भन्ने एउटा कुरा चाहिँ पक्कै पनि त्यो कुराहरू चाहिँ हाम्रो मनमा मस्तिष्कमा बारम्बार त्यो कुराहरू चाहिँ आइरहने र दिइरहने गर्ने गर्छ भने अब त्यसको लागि हामी जीवनमा सफल बन्नको लागि 100% अब हामी जीवनमा 100% सफल बन्नको लागि के गर्नुपर्छ त भनेर चाहिँ हामी त्यसको पछाडि लाग्छौँ र त्यो 100% सफलता पाएरै छाड्नको लागि के गर्नुपर्छ भन्ने एउटा सिद्धान्ततिर अथवा सूत्रतिर फर्मुलातिर हामी खोज्नतिर लाग्छौँ, अर्थात् कसैलाई सोध्नतिर लाग्छौँ, कसैसँग बुझ्नतिर लाग्छौँ। अब यो संसारमा हरेक समस्याको समाधान हुन्छ, जस्तो कि विभिन्न किसिमका समस्या आउँछ, समस्या सँगसँगै त्यसको समाधान पनि हुन्छ भने त्यस्तै 100% जीवनमा 100% सफल हुनको लागि पनि एउटा बाटो अवश्य पनि छ, त्यो बाटो खोज्नुपर्छ हैन। यदि 100% सफल बन्ने हो भने त्यो बाटो अवश्य छ। त्यो बाटो के हो त भन्दाखेरि दृष्टिकोण अर्थात् एटिट्युड। हामीहरू भन्ने गर्छौँ एटिट्युड एकदमै महत्त्वपूर्ण हुन्छ, नजरिया हैन, हेर्ने हेराइ एकदमै महत्त्वपूर्ण हुन्छ। जो कसैलाई पनि यदि हामीले कसैलाई सद्भाव गर्छौँ, मान सम्मान गर्छौँ हैन भने हामीले त्यसलाई कुन हिसाबले गरिरहेको छ त्यसमा एउटा दृष्टिकोण लाग्छ, कुन दृष्टिकोणले हेरिरहेको छ भन्ने कुरा मान्छेहरूले त्यसको बारेमा ख्याल गरेका हुन्छ, याद गरेका हुन्छ। त्यसैले जीवनमा यदि सफल बन्ने हो भने तपाईँ हाम्रो हेर्ने नजर, हेर्ने हेराइ हैन, जुन एउटा दृष्टिकोण छ जसलाई चाहिँ हामीले परिवर्तन गर्नै पर्छ यदि जीवनमा सफल बन्ने हो भने। के एटिट्युडबाट 100% सफल होला त? हुन सकिन्छ त? सम्भव छ त? यहाँलाई कस्तो लाग्छ? एटिट्युडबाट 100% सफल बन्न सकिन्छ जस्तो लाग्छ या सकिँदैन जस्तो लाग्छ? त्यो आफैलाई थाहा हुन्छ हैन। म गर्न सक्छु, मेरो हेर्ने नजरलाई म परिवर्तन गर्छु यदि मेरो जीवन परिवर्तन हुन्छ भने भन्ने एउटा मनसायले अगाडि बढ्नुहुन्छ भने सबै कुरा तपाईँ हामीले गर्ने बिहेभ, तपाईँ हामीले हेर्ने नजर त्यसैमा भर पर्छ। त्यसैले गर्दाखेरि अब हामी यहाँबाट अथवा
दृष्टिकोणबाट अर्थात् एटिट्युडबाट सफल बन्न सकिन्छ रहेछ कि रहेनछ भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौँ। दृष्टिकोण अर्थात् एटिट्युडबाट 100% सफल बन्न सकिने रहेछ। यसो विचार गर्दाखेरि, यसो हिसाब गरेर जोड घटाउ गर्दाखेरि हैन, जुन एउटा यो अल्फाबेटको हिसाबले पनि जुन अल्फाबेटलाई चाहिँ नम्बरिङ गरेर जुन नम्बरलाई चाहिँ जोड्दै आला त्यहाँबाट चाहिँ 100% सफल बन्न सकिने रहेछ। तर त्यसको लागि सोच बदल्नु पर्यो, विचार बदल्नु पर्यो, बानी व्यवहार बदल्नु पर्यो, खानालाई बदल्नु पर्यो, हेर्ने हेराइ जुन दृष्टिकोणलाई बदल्नु पर्यो। यदि जीवनमा सफल बन्नको लागि यदि हामीले खाएको खाना, हामीले जुन सोचेको सोचाइ, हामीले बोकेको विचार हैन, र हामीले गरेको सङ्गत र हामीले हेरेको नजरलाई बदल्यौँ भने जीवनमा सम्भव छ 100% सफल बन्न सक्ने सम्भावनाहरू छन्। तर यी कामहरू हामीले गर्नुपर्छ। यदि कसैसँग बोल्दाखेरि पनि या कसैसँग कुनै पनि कुरा गर्दाखेरि पनि त्यो हाम्रो कुरा गराइमा या बोलाइमा जुन एउटा पोलाइट हुन्छ हैन, जुन काइन्डनेस हुन्छ त्यसमा भर पर्छ। यदि तपाईँले कसैलाई भन्नुभयो अथवा कसैसँग बाटोमा गर्दाखेरि डाइरेक्टली रूपमा अथवा राम्रोसँग अथवा कसरी भन्नुहुन्छ, कसैलाई भन्नुहुन्छ डाइरेक्टली तपाईँले नसोचेको जुन कुरा चाहिँ तपाईँले एक्सपेक्टेसन नगरेको मान्छेलाई यदि भेट्नुभयो भने बाटोमा पनि यदि तपाईँले उहाँलाई राम्रोसँग नमस्कार हजुर भन्नुभयो भने उहाँले नमस्कार भन्नुहुन्छ, राम्रोसँग भन्नुहुन्छ भने यदि तपाईँले त्यो व्यक्तिलाई नमस्कार हजुर भन्नुभयो भने उहाँले पनि के भन्छ नमस्कार हजुर भन्नुहुन्छ, नमस्कार हजुर भनेर भन्छ, कसैले भन्दैनन्। त्यसैले तपाईँले र हामीले जुन बोलाइ एउटा जुन शब्द हैन जसलाई पनि हामीले चयन गर्नुपर्छ र कसरी बोल्ने हैन, जुन कुरालाई चाहिँ हामीले कसरी बोल्दाखेरि चाहिँ हामी जीवनमा अगाडि बढ्न सकिन्छ, अर्थात् हामीले गरेको कार्यप्रति मान्छेहरू आकर्षित हुन्छन् भन्ने कुराको बारेमा पनि हामीहरूले जान्नुको लागि जरुरी छ। जुन कुरा चाहिँ सबै कुरा चाहिँ एटिट्युडभित्र पर्दछ हैन। यदि तपाईँले यी सम्पूर्ण कुरालाई चाहिँ मध्यनजर गर्नुभयो भने, यो कुरालाई जान्नुभयो, बुझ्नुभयो, बुझेर जीवनमा उतार्नुभयो भने तपाईँको जीवनमा 100% सफलता छ। तपाईँकै हातमा हो। तपाईँले नै गर्ने कार्यमा भर पर्छ, तपाईँले नै बोल्ने बोलाइमा भर पर्छ र तपाईँले नै सोचेको एउटा विचारमा भर पर्छ र तपाईँमा भएको बानी व्यवहारमा भर पर्छ। त्यसैले यदि हामीहरूले धेरै क्लासहरू एटेन्ड गरिसकेका छौँ र यस्ता कुराहरू हाम्रो सन्त सरले पनि धेरै कुराहरू चाहिँ कम्युनिकेसनको बारेमा धेरै कुराहरू सिकाइरहनु भएको छ हैन। अनि हाम्रो एम सरले पनि धेरैभन्दा धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण कुराहरू जुन कुरा चाहिँ उहाँले खोजेर हैन रिसर्च गरेर कसरी हुन्छ तपाईँलाई मलाई खुसी बनाउनको लागि उहाँले एकदमै लागि परेर चाहिँ यी कुराहरू गरिरहनु भएको छ। हुन त जतिसुकै जस्तोसुकै जेसुकै गरे पनि आखिरमा हामी चाहन्छौँ सफल बन्नको लागि नै हामीले विभिन्न कुराहरू सिकिरहेका छौँ। हामी डिएक्सनमा आउनुको कारण पनि कतिपय व्यक्तिहरू म बिरामी भएर आएको अर्थात् मेरो समस्या कारणले गर्दाखेरि आएको भन्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँको पनि एउटा सपना छ, म यो क्षेत्रबाट जीवनमा केही कदम अगाडि जान्छु, केही सिडी माथि उठ्छु, सफलताको शिखरमा पुग्छु भन्ने। जबकि बिरामी व्यक्ति पनि आउनुहुन्छ भने उहाँले चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रो पूर्ण रूपले चाहिँ स्वास्थ्य बनिसकेपछि चाहिँ उहाँले एउटा सपना बुन्नुहुन्छ र त्यो सपना साकार गर्नको लागि एउटा नजर जुन हेराइ जुन दृष्टिकोणलाई बदलेर आफू जुन संसारमा रमाइरहनु भएको थियो त्यो संसारलाई चटक्कै छाडेर जुन नयाँ संसारमा आउनुहुन्छ र सबैसँग राम्रो बोल्नुहुन्छ हैन र सबैसँग हातेमालो गर्नुहुन्छ
भलाखसारी गर्नुहुन्छ र राम्रो एउटा योजना बनाएर म पनि यदि यहाँबाट सफल बन्न सकिन्छ भने कसरी म गर्न सक्छु, म पनि सफलता प्राप्त गर्न चाहन्छु जीवनमा, म पनि कसैको लागि एउटा उदाहरणीय पात्र बनेर देखाउन चाहन्छु समाजमा भन्ने खालको व्यक्तिहरू तपाईँ र हाम्रो माझमा धेरैभन्दा धेरै मान्छेहरू छन्। कयौँ मान्छेहरू जुन अपर्च्युनिटी नपाएर पनि जीवनमा भौतारिरहेका छन्। म के गरौँ, कसो गरौँ, कहाँ जाउँ होइन भन्ने व्यक्तिहरू हामीले कयौँ देखेका छौँ भने ती व्यक्तिहरूलाई हामीले राम्रोसँग बिहेभ गऱ्यौँ भने ती व्यक्तिहरू पनि तपाईँसँग मसँग जो कोहीसँग उहाँ चाहिँ गोलमिल हुनुहुन्छ र हामीले गरेको कार्य यदि उहाँलाई मनपर्छ, हाम्रो एटिट्युड सबै राम्रो छ भने, यदि उहाँलाई मनपर्छ भने उहाँ पनि आउनुहुन्छ, हामीसँग सहकार्य गर्नुहुन्छ, साथसाथमा बिजनेस गर्नुहुन्छ होइन। अनि सबैभन्दा ठुलो कुरो भनेको जीवनमा अगाडि बढ्नको लागि हामीले गर्ने बिहेभ नै सबैभन्दा ठुलो कुरो रहेछ, हाम्रो व्यवहार नै सबैभन्दा ठुलो रहेछ होइन। हाम्रो जुन सोच्ने सोचाइ गर्ने विचारहरू होइन, हामीले बोकेका विचारहरू, हामीले गर्ने बानीहरू, यो नै सबैभन्दा ठुलो कुरा रहेछ। त्यसैले यदि हामीले योभन्दा पहिला पनि यदि हामीले यी कुराहरूलाई ध्यान दिएका थिएनौँ भने अब पनि केही छैन, केही बिग्रेको छैन। समय तपाईँकै हो, समय तपाईँकै हातमा छ। तपाईँले जुनसुकै बेलामा पनि तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ, तर तपाईँले जीवनमा परिवर्तन ल्याउनको लागि तपाईँसँग भएको खुबी, तपाईँसँग भएको प्रतिभालाई खोज्नुपर्ने हुन्छ। यदि तपाईँ डिएक्सनबाटै सफल बन्न चाहनुहुन्छ भने पनि यहाँ विभिन्न कुराहरू खोज्न सक्नुहुन्छ। जस्तो कि मैले कुनै पनि व्यक्तिलाई कन्भिन्स गर्दाखेरि कसरी कन्भिन्स गर्न सक्छु भने मैले गरेको कन्भिन्स उहाँले एक्सेप्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरालाई हामीले मध्यनजर गर्नुपर्छ। यदि त्यो व्यक्ति तपाईँले गरेको जुन कन्भिन्समा उहाँ कन्भिन्स हुनुहुन्छ भने त्यो व्यक्ति तपाईँसँग आउनुहुन्छ र तपाईँसँग सहकार्य गर्न राजी हुनुहुन्छ भने पक्कै पनि तपाईँले त्यही विधिलाई अपनाउनुहोस् अर्को व्यक्तिलाई। भने हामीले गर्ने जुन दृष्टिकोण, जुन विधिहरू छन्, जुन अपनाउने विधिहरू छन्, त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। कोही व्यक्तिलाई हुनसक्छ व्यक्ति नै पछि अनेक किसिमको जुन विधिहरू लगाउनु पर्ने हुन्छ, कुनै व्यक्तिलाई अलग किसिमको कुरा गर्नुपर्ने हुन्छ भने कुनै व्यक्तिलाई अलगै किसिमको कुरा गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले यो कुरामा ध्यान दिनुपर्छ होइन। र यदि यसरी सबै कुरालाई मिलाएर सानो सानो कुरालाई पनि ध्यान दिएर अगाडि बढ्यौँ भने, सानो सानो सफलतालाई नै खुसीमा परिणत गऱ्यौँ भने जीवनमा सम्भावना धेरै छन् होइन। सफल बन्नको लागि धेरै बाटोहरू छन्, तर पनि हामीले एउटै बाटो रोज्नुपर्छ र एउटै बाटो खोज्नुपर्छ। जुन बाटो हामीले खोजिसकेका छौँ, जुन बाटो हामीले रोजिसकेका छौँ, आज हामी त्यही बाटोमा दौडिरहेका छौँ, त्यही बाटोमा हिँडिरहेका छौँ भने त्यही बाटोमा कतिपय व्यक्तिहरू हराइरहेका छन् भने त्यही बाटोमा कतिपय व्यक्तिहरू सफलताको शिखरमा पुगिसकेका छन्। त्यसैले हामीहरूले पनि त्यही बाटोलाई अपनाएर अगाडि बढ्नको लागि अत्यन्तै जरुरी छ। हामी आज संसारभरि एक ठाउँमा बसेर संसारभरि जोडिएका छौँ, एक ठाउँमा बसेर संसारभरि बिजनेस गरेका छौँ भने योभन्दा राम्रो बाटो अरू कुनै पनि नहुन सक्छ। यदि डिएक्सन भन्दा पनि राम्रो, अति नै राम्रो, जो कसैले पनि गर्न सक्ने, डिएक्सनको भन्दा पनि अझै सजिलो र होइन अझै सजिलो मार्केटिङ, अझै राम्रो प्रोडक्ट, यस्तै खालको अरू कुनै राम्रो खालको अवसर पाइयो भने हजुरहरूले मलाई पनि इन्फर्म गर्नु होला होइन। भने अन्य कुरामा चाहिँ नगर्नु होला, किन भन्दाखेरि डिएक्सन भन्दा राम्रो, डिएक्सनको जस्तो मार्केटिङ प्लान र डिएक्सनको जस्तो प्रोडक्ट होइन। र डिएक्सनमा कसैलाई तपाईँ सानो हुनुहुन्छ, तपाईँ अग्लो हुनुहुन्छ, तपाईँ होचो हुनुहुन्छ, तपाईँ मोटो हुनुहुन्छ होइन, तपाईँको चाहिँ एसएलसीको सर्टिफिकेट छैन, तपाईँले चाहिँ यो कार्य गर्न सक्नुहुन्छ, तपाईँको कलर चाहिँ अलिक कालो रहेछ, तपाईँको कलर चाहिँ अलिक सेतो रहेछ, तपाईँ चाहिँ अलिक गोरै हुनुहुन्छ रहेछ भन्ने खालको यहाँ कसैलाई पनि भेदभाव छैन। अन्य कम्पनीहरूमा जानुहुन्छ, अन्य कार्य गर्नुहुन्छ भने यहाँ तपाईँको सर्टिफिकेट चाहिन्छ, तपाईँको उमेर चाहिन्छ,
तपाईँको हाइट चाहिन्छ, तपाईँको वेट चाहिन्छ, विभिन्न कुराहरू यहाँ चाहिन्छ भनेपछि तपाईँलाई र मेरो लागि डिएक्सन भन्दा अलावा अरू कुनै पनि कम्पनी छैन जुन कम्पनीले हामीलाई आजसम्म तपाईँले र मैले गरेको 5 रुपियाँ मलाई दिएन आज भनेर पनि मागेको छैन र तपाईँले गरेको कार्यप्रति तपाईँको चाहिँ बोनस यो महिना अलिक धेरै आएछ मलाई 5 रुपियाँ चाहिँ कम्पनीलाई दिएन त भनेर भनेको पनि छैन। त्यो भएको कारणले गर्दाखेरि डिएक्सन भन्दा राम्रो अरू कुनै कम्पनी छैन र डिएक्सनलाई हेर्ने नजर बदलौँ, खाने खाना बदलौँ, सोच्ने विचारलाई बदलौँ हैन, आफूले बोकेको जुन विचार छ जुन धारणा छन् त्यसलाई बदलौँ, बाटो नबदलौँ। यदि रुखले पनि मात्रै बदल्छ, रुखले जरालाई त अझै गहिराइसम्म जाने कोसिस गर्छ। रुख जति मौलाउँदै जान्छ, जति ठुलो जान्छ, त्यो रुखको हाँगा पिँगा जराहरू बढ्दै बढ्दै जान्छ भने त्यसको पात मात्रै चेन्ज हुन्छ। त्यसैले हामीले बाटो बदल्ने होइन, हामीले बनाएको प्लान बदल्ने होइन, हामीले हेर्ने नजरलाई बदलौँ। यदि त्यो नजरलाई बदलिन्छ भने जीवनमा सफलता होइन र जीवनमा एकदमै सफल पनि भइन्छ, खुसी पनि भइन्छ, सबै कुरा चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। त्यसैले गर्दाखेरि सफल प्राप्त गर्नको लागि तपाईसँग सकारात्मक सोच, विचार, आचार अनि व्यवहार हुनुपर्छ। यो अघि नै मैले भने तपाईले यी 4 कुराहरू आफैसँग गर्नुहोस् कि म सबैभन्दा असल छु, यो काम म गर्न सक्छु हैन, म सफल बन्छु अथवा म सफल हुन्छु हैन, आजको दिन मेरो हो, आज मैले जे गर्नुपर्ने आज मैले नै गर्नु छ, यो दिन मेरो हो। र साथसाथमै अर्को 5 वटा कुरा पनि ध्यान दिनुहोस्, याद गर्नुहोस् हैन। तपाईँ राम्रो देख्नुहोस्, कुनै पनि कुरा हेर्दै हुनुहुन्छ भने त्यसलाई राम्रोसँग देख्नुहोस् र त्यसलाई राम्रोसँग सुन्नुहोस्। यदि तपाईँलाई कसैले कुनै कुरा इन्फर्मेसन दिन्छ भने त्यसलाई राम्रोसँग सुन्नुहोस् हैन, र राम्रोसँग बोल्नुहोस् र राम्रो सोच गर्नुहोस्, राम्रो सोच्नुहोस् हैन, आफूले राम्रो सोच्नुहोस् कसैप्रति हैन अथवा आफैप्रति एउटा राम्रो सोच बनाउनुहोस् र राम्रो अनुभूति गर्नुहोस्। पक्कै पनि तपाईँ जीवनमा सफल बन्नुहुनेछ। र यति भन्दै यहाँहरूलाई कस्तो लाग्यो हैन, जुन कुराहरूले अथवा केही कुरा कमी कमजोरी भयो भने पनि यहाँहरूले पक्कै पनि त्यसको प्रतिक्रिया दिन सक्नुहुन्छ र आगामी दिनहरूमा यहाँहरूले के कुराहरूको चाहिँ अपेक्षा गर्नु भएको छ हैन। जस्तो कि मैले चाहिँ अब सरसर्ती आफ्नो क्लासलाई अगाडि बढाउँदै जाने क्रममा यहाँहरूलाई कुनै कुराहरू हजुरहरूले आशा गरेको पनि हुनसक्छ। जस्तो कि हामीले सुरुवातदेखि नै डिएक्सनको प्रोफाइल हैन, डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टको बारेमा, त्यसपछि मार्केटिङ प्लान, त्यसपछि बाहिरी कुराहरू केही कुराहरू गर्दैछौँ भने लागिरहेको छ। त्यहाँबाट तपाईँले के कुराको चाहिँ आश गर्नु भएको छ अथवा यस्तो कुरा चाहिँ होइन। र कतिपय म यहाँहरूलाई एउटा प्रश्न पनि गर्न चाहेँ, यहाँ धेरै सर्भिस म्याडमहरू जान्ने हुनुहुन्छ होइन, बुझ्ने हुनुहुन्छ र टेक्नोलोजीलाई पनि एडप्ट गर्न सक्ने हुनुहुन्छ भने कतिपय सर्भिस म्याडमहरू त्यसलाई राम्रोसँग चाहिँ युटिलाइज गर्न सक्नु हुँदैन पनि होला होइन। भने मैले यहाँहरूलाई के सोध्न चाहेँ भने कतिपय सर्भिस म्याडमहरूलाई चाहिँ डिएक्सनै सम्बन्धी जस्तो कि डिजिटलिङ कसरी गर्ने होइन, जस्तो कि अब सिएसएस कसरी खोल्ने र पहिलोचोटि सिएसएस कसरी खोल्न सकिन्छ र आफ्नो साथीहरूलाई त्यसरी कसरी सिकाउन सकिन्छ र त्यहाँबाट चाहिँ आफू क्वालिफाइड भएको नभएको र आफ्नो सेलिङ कसरी भइरहेको छ र को व्यक्तिले कहाँबाट कसरी काम गर्दैछ होइन। र त्यहाँ चाहिँ अब अन्य कुराहरू पनि जस्तो कि अब प्रोडक्टकै बारेमा भन्नुपर्दाखेरि त्यहाँ चाहिँ प्रोडक्टको चाहिँ कुराहरू त्यहाँ पाउन सक्नुहुन्छ। त्यसै गरी बोनस इन्फर्मेसनको बारेमा नजान्ने कसैको अब बोनस आएर बसेको हुन्छ,
फलाना व्यक्तिले हेलो सर तपाईँको त बोनस आएको छ नि त सर हेर्नुहोस् त सेसेस चेक गरेर भन्नुहुन्छ होला भने मलाई थाहै छैन म कसरी गर्नु भन्ने खालको यदि कुनै किसिमको सल्लाहहरू छन् भने त्यस्तो कुराहरूलाई पनि यहाँले राख्न सक्नुहुन्छ होइन भने यहाँहरूले यदि त्यस्तो खालको केही छ भने होइन त्यो कुराहरूलाई पनि पक्कै पनि राख्नु होला यदि सम्भव भयो भने मैले त्यसको बारेमा पनि हजुरमा केही कुरा सेयरिङ गर्ने प्रतिबद्धता जाहेर गर्दछु र यति भन्दै यहाँलाई नमस्कार फेरि ओके थ्याङ्क यू सो मच र सरी पनि भन्न चाहन्छु म प्रकाश सरले टुङ्ग्याउन लाग्ने बित्तिकै म आउट भएको थिएँ र फेरि पनि उपस्थित भएको छु र प्रकाश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै राम्रो चाहिँ आज जानकारीहरू हामीलाई राख्नुभयो साह्रै राम्रो क्लास